नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीको हस्तक्षेप, प्रदर्शनमा सहभागीलाई लाठीचार्ज गर्दै 50-60 जना पक्राउ, एक प्रदर्शनकारीको टाउको फुटेको मिटर ब्याज पीडितहरूको भनाई। मङ्सिर 4 गते हुने चुनावका लागि समानुपातिको बन्द सूची पेश गर्ने कार्यतालिकाबारे निर्वाचन आयोगद्वारा सूचना जारी, कम्तीमा 11 जनाको नाम हुनै पर्ने आयोगले संसदलाई लेख्यो कार्यकाल सम्बन्धी पत्र। स्थानीय निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारले आगामी निर्वाचनमा उम्मेद्वार बन्न नपाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। 1,15,000ले खर्च विवरण नबुझाएको र 5 लाख जरिवाना र 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी कारबाही गर्न सकिने उल्लेख। कार्यकालका सम्बन्धमा कतिपयले अनियोलता प्रकट गरिरहेका बेला प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै रहने निर्वाचन आयोगको व्याख्या। समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाउने समय असोज 2 र 3 गते तय। सीट बाँडफाँडका विषयमा बसेको सत्ता गठबन्धनका शीर्ष तहका नेताहरूको आजको भेला पनि बिना निष्कर्ष टुङ्गियो। सहमति नजिक पुगेको संचार मन्त्री ज्ञानेन्द्र कार्कीको दावी। सुरुमा राखेका उडानबाट दलहरू खासै पछि हट्न नमान्दा भागमण्डा मिलाउन अझै सकस। नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपाली समाजका युगौंदेखि रहँदै आएका लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई सङ्कलन गरी बाहिर ल्याउनु पर्ने आवश्यकतामा जोड। राष्ट्रपति भण्डारीले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको जनता प्रगतिशीलका अध्यक्ष हृदय त्रिपाठीको भनाई। दोस्रो पटक पनि प्रमाणीकरण नभए मुलुकमा दुर्भाग्यपूर्ण अवस्था आउने चेतावनी। हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चन्द्रदेव जोशी नेतृत्वको नेकपा संयुक्त बीच चुनावी तालमेल गर्ने सहमति। सहमति अनुसार नेकपा संयुक्तले जनता प्रगतिशील पार्टी नेपालको चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने। गृहमन्त्री बालकृष्ण खाँड, कानून मन्त्री गोविन्द शर्मा र माओवादी अध्यक्ष प्रचण्ड बीच खुमलटारमा भेटवार्ता। आगामी निर्वाचन, प्रतिनिधि र राष्ट्रसभाका प्रक्रियामा रहेका विभिन्न विधेयक लगायतका समसामयिक विषयमा कुराकानी। प्रधानमन्त्री र मन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अरू ठाउँमा चुनाव प्रचार प्रसार गर्न नपाउने निर्वाचन आचार संहिता प्रति सत्तारूढ तथा प्रतिपक्ष दलहरूको समेत विरोध। प्रधानमन्त्री र मन्त्री आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्त पनि जान पाउने प्रावधान राख्न माग। मन्त्रीहरूले चुनाव प्रचारमा जान नपाउने आचार संहिताको व्यवस्थाको राष्ट्रसभा सदस्य नारायण काजी श्रेष्ठद्वारा विरोध। राज्य र सरकारको साधन स्रोतको दुरुपयोग भएको छ कि छैन भनेर अनुगमन गर्नुपर्ने जिकिर। चिनिया राष्ट्रिय जनकांग्रेसका स्थायी समिति अध्यक्ष ली चान्सु नेतृत्वको टोली 3 दिने औपचारिक भ्रमणका लागि नेपालमा। प्रधानमन्त्री, राष्ट्रपति, एमाले र माओवादी अध्यक्षसँग भेटघाट गर्ने कार्यतालिका सभामुखसँग आजै भेटवार्ता। चिनिया टोलीको सम्मानमा सभामुख अग्नि सापकोटाले दिने रात्रि भोजमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा सहभागी भएनन्। बेलायती महारानीको निधनमा 3 दिने राष्ट्रशोक घोषणा गरिएको समयमा रात्रि भोज आयोजना गरिएका कारण सहभागी नहुने निर्णय। एमाले अध्यक्ष ओलीलाई कालो झण्डा देखाउन खोजेको भन्दै प्रहरीद्वारा जनकपुर धामबाट 11 जना पक्राउ। एमालेको विरोधका बीच नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ भइरहेको आरोप लगाउँदै युवाहरूले कालो झण्डा देखाउन खोजेको उल्लेख। आफूलाई कालो झण्डा देखाएको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रहरी प्रशासनलाई आग्रह। कसैले गलत सूचना दिएका भरमा उनीहरू कालो झण्डा देखाउन आएको भन्दै रिहा गर्न अनुरोध। जसपाका प्रतिनिधि र प्रदेशसभा सदस्य नेकपा एमालेमा प्रवेश। कांग्रेसका पूर्व जिल्ला उपसभापति सन्तोष यादव, जसपाका 2 केन्द्रीय सदस्य पूर्व राज्यमन्त्री अरविन्द शाह पनि एमाले प्रवेश। अध्यक्ष केपी शर्मा ओलीलाई जनकपुर धाममा 205 किलोको मालाले स्वागत। विभिन्न 2 देशका लागि नियुक्त भएका राजदूतहरूले सोमबार लिए शपथ। म्यानमारका लागि नेपाली राजदूत हरिशचन्द्र घिमिरे र मलेसियाका लागि नेपाली राजदूत डिल्लीराज पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष लिए पद तथा गोपनीयताको शपथ। आफूले अघि सारेका 7 बुँदे माको सम्बोधन नभएको भन्दै डाक्टर गोविन्द केसीको 20औं चरणको अनसन आजदेखि धनगढीमा सुरु। गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने, आधारभूत स्वास्थ्य सेवा निःशुल्क गरिनुपर्ने लगायतका 7 बुँदे माग। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरणको माग गर्दै माइती घरमा प्रदर्शन गरेका 4 प्रदर्शनकारी पक्राउ। सोमबार नै नागरिकता विधेयक प्रमाणीकरणको माग गर्दै जनकपुर धाममा पनि प्रदर्शन। नेपालले पाकिस्तानलाई 2 करोड रुपैयाँ बराबरको राहत सामग्री प्रदान गर्ने। मन्त्री परिषदको बैठकले बाढी पहिरोका कारण ठूलो जनधनको क्षति बेहोरी रहेको पाकिस्तानलाई राहत सामग्री प्रदान गर्ने निर्णय गरेको गृह मन्त्रालयको जानकारी। तालाबन्दीका कारण तलब भत्ता बुझ्न नपाएको तथा सरुवा बढुवा पनि ठप्प भएको त्रिवीका प्राध्यापक तथा कर्मचारीको गुनासो। विश्वविद्यालयलाई सधैँका लागि शान्ति क्षेत्रका रूपमा विकास गर्न पहल गरिदिन पनि सम्बन्धित सबै पक्षसँग आग्रह।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय समितिद्वारा त्रिभुवन विश्वविद्यालय समिति विघटन। पछिल्लो केही समय यता त्रिभुवन विश्वविद्यालयलाई असर गर्ने गतिविधि गरेकाले समिति नै विघटन गरिएको दावी। पछिल्लो 24 घण्टामा 4959 जनाको नमुना परीक्षण गर्दा 179 जनामा कोरोना संक्रमण पुष्टि। यही अवधिमा 171 जना संक्रमित निको हुँदा 1 जनाको मृत्यु। हाल देशभर 2271 जना सक्रिय संक्रमित। देशका 77वटै जिल्लामा डेंगीको संक्रमण पुष्टि। हालसम्म देशभरका 8300 जनामा डेंगी पुष्टि र संक्रमणकै कारण 7 जनाको ज्यान गएको सरकारी तथ्याङ्क। कार्तिक मसान्तसम्म नै डेंगीको उच्च जोखिम। देशभर फैलिएको डेंगीबाट बच्न पुरा बाउला भएको लुगा अनिवार्य लगाउन स्वास्थ्य मन्त्रालयको सबैमा आग्रह। बढ्दो संक्रमणलाई न्यूनीकरण गर्न प्रदेश, जिल्ला र स्थानीय तहको समन्वयमा रोग सार्ने लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियानलाई तीव्र पारिएको दावी। जिल्ला अस्पताल खोटाङमा शल्यक्रिया मार्फत प्रसूति गराउने सेवा अनिश्चितकालका लागि बन्द। दिक्तेलमा रहेको जिल्ला अस्पतालमा कार्यरत एनेस्थेसियन बिरामी विदामा बसेपछि सेवा बन्द भएपछि बिरामी मारमा। गत 14 गते पोखरा 7 शान्तिनगरबाट कारमा लिफ्ट पाएकी एक महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा 8 जना पक्राउ। आरोप लागेका 9 जना मध्ये फरार रहेका 1 जनाको खोजी जारी। कैलालीमा गत भदौ 21 गते देउडा हेर्न गएकी 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार। बलात्कारपछि आफ्नो आत्महत्या गर्न सेनिटाइजर पिएको बालिकाको असामान्य अवस्थामा प्रहरीद्वारा अस्पताल भर्ना। 3 जना अभियुक्त पक्राउ, 1 फरार आरोपितको खोजी जारी। सर्लाहीमा ट्रकको ठक्करबाट पैदल यात्रु हरिवन नगरपालिका 9 बस्ने 50 वर्षीय रामचन्द्र राय माझीको मृत्यु। ट्रक चालक सिराहा मिर्चैया नगरपालिका 9 बस्ने 37 वर्षीय ललित चौधरी पक्राउ। मानव विकास सूचकाङ्कमा नेपालको सूचक लगभग स्थिर रहे पनि 191 मुलुकमा 1 स्थानमाथि उक्लियो। युएनडीपीले सार्वजनिक गरेको मानव विकास सूचकाङ्क 2021 र 2022 अनुसार नेपाल 143औं स्थानमा। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 12वटा निर्माण कम्पनी कालो सूचीमा। पटक पटक ताकेदा गर्दा पनि समयमा काम सम्पन्न नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राखिएको कार्यालयद्वारा जारी सूचनामा उल्लेख। कास्की पोखरा महानगरपालिका 13 मा रहेको सूर्यकुमारी गुरुङको घरमा जुवा खेल्दै गरेको अवस्थामा 8 जना पक्राउ। 1,07,255 रुपैयाँ नगद, 211 पत्ती तास बरामद। 10 दिनको म्याथप गरी अनुसन्धान जारी। स्थलगत होर्डिङ बोर्ड विज्ञापनको लागि हुने ठेक्का प्रथा रोक्ने तयारीमा रहेको विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। विज्ञापनको राजस्व उठाउने अधिकार स्थानीय स्वायत्तता ऐनले स्थानीय सरकारलाई दिए पनि ठेकेदारहरूले उठाइरहेको दावी। देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी प्रदेशको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुँदै। राति पनि बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्मृतिमा 7 वर्ष अघि झापा सदरमुकाम चन्द्रगढीमा निर्माण सुरु गरिएको जीपी स्मृति सभागृह अलपत्र। अधिकारविहीन अवस्थाको जीससले निर्माणको ठेक्काको म्याद थपेर काम अघि बढाउन अझै सकेन। बागमतीको पानीको प्रवाह बढाउने उद्देश्यले शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा बनाइएको तालमा पानी भरियो। तालमा पानी भरिएसँगै आगामी 10 लगत्तै बागमतीमा पानी छोड्न सुरु गरिने आयोजनाका इन्जिनियर निश्चल छतकुलीको भनाई। गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउनुपर्ने आवश्यकता र त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्नेमा ऊर्जा मन्त्री पम्फा भुसालको जोड। विश्वको पर्यावरणीय सुरक्षा र मानव समुदायको विकासका लागि मिलेर अगाडि बढ्न सबैमा अपिल। नेपाल विद्युत प्राधिकरणद्वारा नुवाकोटमा निर्माण गरिरहेको देशकै ठूलो सोलर प्लान्टबाट 25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। विभिन्न 7 ब्लकमा स्थापना गरिएका सौर्य फार्मबाट सुरु भएको परीक्षण उत्पादन सफल। दैनिक उपभोग्य वस्तुको आपूर्ति, उत्पादन र बजारीकरण गर्दै आएको साल ट्रेडिङ कर्पोरेसनले तोरीको तेल उत्पादन गर्ने। दशैं अघिदेखि हेटौडाको नेपाल वनस्पति उद्योगबाट शुद्ध तोरीको तेल उत्पादन गरी बजारमा ल्याउने तयारी। वन मन्त्रालयले नयाँ प्रदूषण मापदण्ड युरो 6 BS6 लागू गर्ने तयारी गरेसँगै अटोमोबाइल व्यवसायको असहमति। तत्काल मापदण्ड लागू गर्दा अटोमोबाइल व्यवसायलाई मात्र नभएर समग्र देशलाई पनि आर्थिक व्यवहार पर्ने नाडा अटोमोबाइल्स एसोसिएसनको दावी। सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 93,600 रुपैयाँ कायम। चाँदी भने स्थिर रही प्रति तोला 1150 रुपैयाँमै कारोबार। एक महिनामै चलन चल्तीमा रहेको नगद सर्कुलेसन 16 अर्ब भन्दा बढीको नोट घट्यो। भदौबाट राष्ट्र ब्याङ्कले चाडपर्व लक्षित नयाँ नोट सटही सुरु गरेको र चाडपर्वमा अझै पनि नगदको प्रयोग उच्च हुने हुँदा अबको केही महिना भने नगद सर्कुलेसनमा वृद्धि हुने उल्लेख। शेयर बजार आज सोमबार पनि घटेर रातामै। आज शेयर बजार परिसूचक नेप्से 13.59 अङ्कले घटेर 1912.69 अङ्कमा झर्यो। आजै 83 करोड 16 लाख रुपैयाँको शेयर खरिद बिक्री।
नेपाली महिला राष्ट्रिय फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बालाई डेङ्गी संक्रमण। आजको खेलमा साम्बा मैदान बाहिरै सेमिफाइनल पुगेको अवस्थामा नेपालले शुक्रबार खेल खेल्ने र सो खेलमा भने साम्बा फिट हुने टिमको आशा। साफको फाइनल अर्को सोमबार हुने। महिला साफ च्याम्पियनशिप फुटबलमा श्रीलङ्कालाई पराजित गर्दै नेपाल सेमिफाइनलमा प्रवेश। आजै श्रीलङ्कामा भइरहेको साफ अन्डर 17 च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा नेपालले श्रीलङ्कासँग खेल्दै। पाकिस्तानलाई 23 रनले हराउँदै श्रीलङ्काले एसिया कप 2022 को उपाधि जित्यो। श्रीलङ्काले दिएको 171 रनको लक्ष्य पछ्याएको पाकिस्तान निर्धारित 20 ओभरमा 147 रनमा अल आउट। देश छोडेर भागेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे 2 महिनापछि सामाजिक सञ्जालमा ट्विटरमा फर्किए। श्रीलङ्काले T20 एसिया कपको उपाधि जितेपछि बधाई दिएपछि ट्विटर प्रयोगकर्ताले राजपक्षेको मजाक उडाउँदै। दिवंगत बेलायतकी महारानी एलिजाबेथको शव बालमोरल क्यास्टलबाट एडिनबर्ग दरबार परिसरमा रहेको होलीवुड हाउसमा ल्याइयो। महारानीको शवलाई सोमबार सेन्ट गिल्स क्याथेड्रलमा लगियो। सेप्टेम्बर 19 तारिक महारानीको अन्त्येष्टि वेस्टमिन्स्टर हलमै गरिने। रुसको आक्रमणका कारण युक्रेनको खार्किभ र डोनेट्स्क लगायतका पूर्वी क्षेत्रमा बिजुली बत्तीको आपूर्ति ठप्प। झण्डै 90 लाख नागरिक प्रभावित। विद्युत कटौतीपछि रुसले नागरिक पूर्वाधारलाई लक्षित गरेर आतंकवादी कार्य गरेको जेलेन्स्कीको आरोप। र इटलीतर्फ जाँदै गरेको 37 आप्रवासी सवार डुङ्गा ट्युनिसियाको तटमा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, 12 जना बेपत्ता, 14 जनाको भने सकुशल उद्धार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।